दीर्घकालीन सोच सम्बत 2100 राजनीतिक स्थायित्वको जगमा तीव्र आर्थिक विकास र समृद्धिको दूरगामी सोच सहितको राष्ट्रिय लक्ष्यहरू निर्धारण गर्न सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नेतर्फ दीर्घकालीन सोच लक्षित रहेको छ। सो प्रसङ्गमा यो प्रस्तुति अन्तर्गत हामी दीर्घकालीन सोचको आवश्यकता, दीर्घकालीन सोचको मार्गचित्र, त्यस्तै दीर्घकालीन सोचको राष्ट्रिय लक्ष्य, राष्ट्रिय रणनीति, रूपान्तरणका प्रमुख सम्भागहरू, त्यस्तै दीर्घकालीन लक्ष्य हासिल गर्ने आधारहरू, समष्टिगत तथा विषय क्षेत्रगत सोच र दीर्घकालीन लक्ष्य तथा गन्तव्य सूचकहरूका बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ यो विषयवस्तुको पृष्ठभूमिबाट। आय वृद्धि, गुणस्तरीय मानव पुँजी निर्माण र आर्थिक जोखिमको न्यूनीकरण गर्दै विक्रम सम्वत 2079 सम्ममा अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने, विक्रम सम्वत 2087 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्दै उच्च मध्यम आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने गरी यस दीर्घकालीन सोच तयार गरिएको छ। त्यसैगरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नेतर्फ दीर्घकालीन सोच लक्षित रहेको छ। दीर्घकालीन सोचको मार्गचित्र। दीर्घकालीन सोच 2100 को मार्गचित्र विक्रम सम्वत 2072बाट सुरु हुन्छ। यो सोचको मार्गचित्रमा विक्रम सम्वत 2072मा नेपालको संविधान जारी भयो भने नेपालले दिगो विकासको लक्ष्य अर्थात् एसडिजीको अवलम्बन गर्यो र विक्रम सम्वत 2072मा नेपालको प्रति व्यक्ति आम्दानी 772 अमेरिकी डलर रहेको थियो। त्यस्तै 2075 14औं आवधिक योजनाको अन्तिम वर्षको रूपमा रहेको थियो। तपाईंले थाहै छ 14औं आवधिक योजनाको अवधि विक्रम सम्वत 2073-74 देखि 2075-76 रहेको थियो। उक्त अवधिको अन्तिम वर्ष अर्थात् विक्रम सम्वत 2075मा नेपालको प्रति व्यक्ति आय 1074 अमेरिकी डलर रहेको थियो। त्यस्तै यो दीर्घकालीन सोचले अब विक्रम सम्वत 2079 सालसम्ममा नेपाललाई अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गर्ने तथा प्रति व्यक्ति आय 1400 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी उक्त मार्गचित्र अनुसार विक्रम सम्वत 2087 सम्ममा नेपालले अवलम्बन गरेको दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्टको लक्ष्य प्राप्ति गर्ने उद्देश्य लिएको छ। उक्त अवधिमा नेपाल उच्च मध्यम आय स्तर भएको मुलुकमा स्तरोन्नति हुने सोच तथा मार्गचित्र तयार गरेको छ भने सो अवधिसम्ममा नेपालको कुल प्रति व्यक्ति आम्दानी 2900 अमेरिकी डलर पुगेको हुने भन्ने मार्गचित्र यो दीर्घकालीन सोच 2100ले तयार गरेको छ। र दीर्घकालीन सोच 2100 अनुसार विक्रम सम्वत 2100 सम्ममा नेपाल उच्च आय स्तरको विकसित मुलुक भइसक्ने भन्ने सोच तयार गरेको छ। उक्त अवधिसम्ममा नेपालको प्रति व्यक्ति आय तत्पश्चात 12,100 डलर पुग्नेछ भन्ने सोच यो दीर्घकालीन सोचको रहेको छ। यस अर्थमा यो सोच निकै महत्त्वाकांक्षी सोचको रूपमा रहेको देखिन्छ। यसपछि यो दीर्घकालीन सोचको जुन लक्ष्य तथा उद्देश्य रहेको छ यी प्राप्त गर्ने विभिन्न चरण तथा गन्तव्यसँग सम्बन्धित प्रसङ्गको बारेमा यहाँ हामी चर्चा गर्नेछौँ। दीर्घकालीन सोचको मार्गचित्रको यो प्रसङ्ग यति नै। दीर्घकालीन सोच। दीर्घकालीन सोचको नारा समृद्ध नेपाल र सुखी नेपाली भन्ने रहेको छ भने यसले समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा नेपाललाई परिकल्पना गरेको छ। त्यसपछि समृद्ध नेपाल र सुखी नेपालीका चरण। दीर्घकालीन सोच अन्तर्गत समृद्धि र सुख प्राप्तिका लक्ष्यहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरण समृद्धि र सुखको आधार निर्माणको महत्त्वपूर्ण चरणको रूपमा रहेको छ भने योजना अवधिको हिसाबले यो 15औं योजना 5 वर्षको हुनेछ। यो योजना अवधिको मुख्य लक्ष्य भनेको समृद्धि र सुखको आधार निर्माण अर्थात् जेनेरेटिङ प्रस्पेरिटी एन्ड ह्याप्पिनेस भन्ने रहेको छ। त्यसैगरी दोस्रो चरण 16औं र 17औं योजना गरी 10 वर्षीय अवधिको हुनेछ। उक्त अवधि समृद्धि र सुखको तीव्रता तथा दिगो विकास लक्ष्यको प्राप्ति
अर्थात् एक्सेलरेटिङ प्रस्पेरिटी एन्ड ह्याप्पिनेस तथा एचिभिङ एसडिजिज अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्स एचिभिङको रूपमा रहनेछ। र त्यसै गरी अन्त्यमा तेस्रो चरण 18औं र 19औं योजनासहित यो पनि 10 वर्ष अवधिको हुनेछ। यो चरण समृद्धि र सुखको दिगोपना अर्थात् सस्टेनिङ प्रस्पेरिटी एन्ड ह्याप्पिनेसको चरणको रूपमा रहने भएको छ। दीर्घकालीन राष्ट्रिय लक्ष्य तथा गन्तव्य सूचक। दीर्घकालीन सोच 2100लाई हेर्दा यो खण्ड सबैभन्दा महत्त्वपूर्ण रहेको छ। यसमा म तपाईले समृद्ध नेपाल र सुखी नेपालीको नारा सार्थक बनाउनका लागि के कस्तो लक्ष्यगत सूचक तयार गरेको छ सो सम्बन्धमा तथ्यगत रूपमा बताउँछु। सबैभन्दा पहिला समृद्ध नेपालको पाटोबाट सुरु गरौँ। यस खण्डमा 4 वटा लक्ष्यगत सूचकहरू रहेका छन्, जसमा सबैभन्दा पहिलोमा रहेको छ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता अर्थात् एक्सेसिबल मोडर्न इन्फ्रास्ट्रक्चर एन्ड इन्टेन्सिभ कनेक्टिभिटी। त्यस्तै गरी दोस्रोमा रहेको छ मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग डेभलपमेन्ट एन्ड फुल युटिलाइजेसन अफ ह्युमन क्यापिटल पोटेन्सियल्स रहेको छ। त्यसै गरी तेस्रोमा रहेको छ उच्च र दिगो उत्पादन तथा उत्पादकता अर्थात् हाई एन्ड सस्टेनेबल प्रोडक्सन एन्ड प्रोडक्टिभिटी भने त्यसै गरी चौथोमा रहेको छ उच्च र समतामूलक राष्ट्रिय आय हाई एन्ड इक्विटेबल नेसनल इन्कम। समृद्ध नेपाल निर्माण अन्तर्गत यी 4 वटा खण्ड रहेको छ भने त्यस्तै गरी सुखी नेपाली खण्डमा परिष्कृत तथा मर्यादित जीवन अर्थात् वेलबिङ एन्ड डिसेन्ट लाइफ रहेको छ। त्यस्तै गरी अर्को भनेको सुरक्षित सभ्य र न्यायपूर्ण समाज अर्थात् सेफ सिभिलाइज्ड एन्ड जस्ट सोसाइटी रहेको छ भने त्यस्तै गरी तेस्रोमा रहेको छ स्वस्थ र सन्तुलित पर्यावरण हेल्दी एन्ड ब्यालेन्स इन्भाइरोन्मेन्ट। त्यस्तै चौथोमा रहेको छ सुशासन अर्थात् गुड गभर्नेन्स र पाँचौँमा रहेको छ सबल लोकतन्त्र कम्प्रिहेन्सिभ डेमोक्रेसी र राष्ट्रिय एकता सुरक्षा र सम्मान अर्थात् नेसनल युनिटी सेक्युरिटी एन्ड डिग्निटी छैटौँमा रहेको छ। यी लक्ष्यहरूका बारेमा यहाँ म तपाईँलाई क्रमशः यसका सूचकगत पक्षहरूलाई क्रमशः बताउँदै जानेछु। यो एकदमै महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला समृद्ध नेपालतर्फको सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता अर्थात् एक्सेसिबल मोडर्न इन्फ्रास्ट्रक्चर एन्ड इन्टेन्सिभ कनेक्टिभिटी। दीर्घकालीन सोच 2100मा आधार वर्ष 2075-76मा 30 मिनटसम्मको दूरीमा सडक यातायातमा पहुँच पुगेको परिवार 82% रहेको थियो। 100% क्रमशः आर्थिक वर्ष 2080-81 सम्ममा 95%, आर्थिक वर्ष 2086-87 सम्ममा 97% र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 99% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या आधार वर्ष 2075-76मा 65.9% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 80%, त्यस्तै आर्थिक वर्ष 2086-87 सम्ममा 95% र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 100% अर्थात् 100% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 2 लेनसम्मको राष्ट्रिय र प्रादेशिक लोकमार्ग आधार वर्ष 2075-76मा 7794 किलोमिटर रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 20200 किलोमिटर, आर्थिक वर्ष 2086-87 सम्ममा 25000 र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 33000 किलोमिटर पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता अन्तर्गत नै रेल मार्गको अवस्थालाई हेर्दा आधार वर्ष 2075-76मा 42 किलोमिटर रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 348 किलोमिटर पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 900 किलोमिटर र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 2200 किलोमिटर रेल मार्ग पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी समृद्ध नेपाल निर्माण गर्ने लक्ष्य अन्तर्गत मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोगको सन्दर्भमा
अपेक्षित आयु अर्थात् लाइफ एक्सपेक्टेन्सी आधार वर्ष 2075-76मा 69.7 वर्ष रहेकोमा आर्थिक वर्ष 2080-81सम्ममा 72 वर्ष पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87सम्ममा 75 वर्ष र 21 तथा 21-1सम्ममा 80 वर्ष पुर्याउने लक्ष्य रहेको देखिन्छ। त्यस्तै यो हिसाबले यो दीर्घकालीन आयोजना निकै आशावादी तथा महत्त्वाकांक्षी सोचको रूपमा रहेको देखिन्छ। यद्यपि यसले एउटा निश्चित टाइमलाइनभित्र नेपाललाई स्टेप बाई स्टेप विकासमा अघि बढाउने सोच भने अवश्य पनि आत्मसात गरेको देखिन्छ। यही प्रसङ्ग सँगसँगै विषयवस्तुतर्फ नै लागौँ। त्यसै गरी साक्षरता दर अर्थात् लिटरेसी रेट हेर्दा आधार वर्ष 2075-76मा 58% रहेकोमा आर्थिक वर्ष 2080-81सम्ममा 95% पुर्याउने र क्रमशः आर्थिक वर्ष 2086-87सम्ममा 97% र आर्थिक वर्ष 21 तथा 21-1सम्ममा 99% पुर्याउने लक्ष्य रहेको देखिन्छ। हेका राख्नुहोस्, यो समय तपाईँ हामीले गुजार्नुपर्ने समय हो। त्यसैले यो सोच कार्यान्वयनमा आइसकेको हुँदा सरकारले उक्त सोच अनुरूप काम गर्छ वा गर्दैन भन्ने कुरामा खबरदारी गर्नु प्रत्येक सच्चा नागरिकको कर्तव्य पनि हो। त्यसै गरी मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोगकै सन्दर्भमा 15 वर्षभन्दा माथिको श्रम सहभागिता दर आधार वर्ष 2075-76मा 38.5% रहेकोमा आर्थिक वर्ष 2080-81सम्ममा 49% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87सम्ममा 59% र आर्थिक वर्ष 21 तथा 21-1सम्ममा 72% पुर्याउने लक्ष्य रहेको छ। एवं रीतले प्रति 1000 जीवित जन्ममा 5 वर्ष मुनिको बाल मृत्यु दर आधार वर्ष 2075-76मा 39 जना रहेकोमा आर्थिक वर्ष 2080-81सम्ममा 24 जनामा झार्ने लक्ष्य रहेको छ भने क्रमशः आर्थिक वर्ष 2086-87सम्ममा 18 जना र आर्थिक वर्ष 21 तथा 21-1सम्ममा 8 जनामा झार्ने लक्ष्य यो दीर्घकालीन सोचले लिएको छ। त्यस्तै समृद्ध नेपाल निर्माणको तेस्रो लक्ष्यमा उच्च र दिगो उत्पादन तथा उत्पादकत्व रहेको छ। यस अन्तर्गत कृषिको उत्पादकत्व अन्तर्गत प्रमुख बालीको उत्पादन आधार वर्ष 2075-76मा प्रति हेक्टर 3.1 मेट्रिक टन रहेकोमा आर्थिक वर्ष 2080-81सम्ममा 4 मेट्रिक टन पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी क्रमशः आर्थिक वर्ष 2086-87सम्ममा 4.5 मेट्रिक टन र 21 तथा 21-1सम्ममा 5 मेट्रिक टन पुर्याउने लक्ष्य अवलम्बन गरेको देखिन्छ। त्यस्तै प्रति व्यक्ति विद्युत खपतलाई हेर्दा किलोवाट घण्टामा आधार वर्ष 2075-76मा 245 किलोवाट घण्टा रहेकोमा आर्थिक वर्ष 2080-81सम्ममा 700 किलोवाट घण्टा पुर्याउने र क्रमशः बढाउँदै आर्थिक वर्ष 2086-87सम्ममा 1500 र आर्थिक वर्ष 21 तथा 21-1सम्ममा 3500 किलोवाट घण्टा पुर्याउने लक्ष्य यो दीर्घकालीन सोचले लिएको छ। त्यसै गरी विद्युत उत्पादन आधार वर्ष 2075-76मा 1250 मेगावाट रहेकोमा आर्थिक वर्ष 2080-81सम्ममा 5820 मेगावाट पुर्याउने र क्रमशः बढाउँदै आर्थिक वर्ष 2086-87सम्ममा 15000 मेगावाट र आर्थिक वर्ष 21 तथा 21-1सम्ममा 35000 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। तपाईँलाई थाहै छ, पोटेन्सियालिटीको हिसाबले नेपालमा विद्युत उत्पादनको प्रचुर सम्भावना छ। डाक्टर हरिमान श्रेष्ठले सन् 1967मा मस्को युनिभर्सिटीमा गरेको विद्यावारिधि शोध प्रबन्धमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने भन्ने कुरा उल्लेख गरिएको थियो। हामी त्यही कुरालाई आधार मानेर नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने रटान लगाइरहेका छौँ। यद्यपि आर्थिक तथा प्राविधिक हिसाबले भने 42,000 मेगावाट मात्रै जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको कुरा उल्लेख छ। यद्यपि यो बेला चाहिँ यथार्थमा नेपालमा 42,000 मेगावाटको ठाउँमा 1500 मेगावाट मात्रै जलविद्युत उत्पादन भएको विद्यमान अवस्था रहेको छ।
समृद्ध नेपाल निर्माणको खण्डमा चौथो अर्थात् अन्त्यमा रहेको छ उच्च र समतामूलक राष्ट्रिय आय। यस अन्तर्गत आर्थिक वृद्धि दर आधार वर्ष 2075-76मा 6.8% रहेको थियो भने सो वृद्धि दर यो दीर्घकालीन सोचले क्रमशः आर्थिक वर्ष 2080-81 सम्ममा 10.3% हासिल गर्ने लक्ष्य लिएको छ। त्यस्तै आर्थिक वर्ष 2086-87मा पनि 10.3%मा नै कायम राख्ने र आर्थिक वर्ष 21 तथा 21-1मा चाहिँ थोरै बढाएर 10.5% हासिल गर्ने लक्ष्य रहेको छ। त्यस्तै अर्थतन्त्रमा योगदान पुर्याउने प्रमुख क्षेत्रहरू कृषि, उद्योग र अन्य सेवातर्फको लक्ष्य हेर्दा आधार वर्ष 2075-76मा कृषि क्षेत्रको वृद्धि दर 4.8% रहेको थियो भने क्रमशः उद्योग क्षेत्रको 12.2 र सेवा क्षेत्रको 7.9% रहेको थियो। त्यसै गरी उक्त वृद्धि दर क्रमशः आर्थिक वर्ष 2080-81 सम्ममा कृषि क्षेत्रको 5.8, उद्योग क्षेत्रको 14.6 र सेवा क्षेत्रको 10.7% पुर्याउने लक्ष्य लिएको देखिन्छ। त्यसै गरी आर्थिक वर्ष 2086-87मा उक्त क्षेत्रहरूको वृद्धि दरलाई निरन्तरता दिँदै कृषि क्षेत्रको आर्थिक वर्ष 2080-81 सो सरह 5.8%मा सीमित राख्दै उद्योग क्षेत्रको 14.9%मा पुर्याउने र सेवा क्षेत्रको 10.4%मा कायम गर्ने लक्ष्य लिएको छ। त्यसै गरी आर्थिक वर्ष 21 तथा 21-1मा पनि कृषि क्षेत्रको वृद्धि दरलाई बढाएर 5.9%मा पुर्याउने र उद्योग क्षेत्रलाई 14.9%मा नै सीमित राख्ने तथा सेवा क्षेत्रको वृद्धि दरलाई बढाएर 10.6%मा पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी अर्थतन्त्रमा योगदानको हिसाबले यी तीन क्षेत्रहरूमा आधार वर्ष 2075-76मा कृषि क्षेत्रको योगदान 26.9% रहेको थियो भने क्रमशः उद्योग क्षेत्रको 15.2 र सेवा क्षेत्रको 57.8% रहेको थियो। त्यसै गरी उक्त योगदान क्रमशः आर्थिक वर्ष 2080-81 सम्ममा कृषि क्षेत्रको 22.3, उद्योग क्षेत्रको 18.8 र सेवा क्षेत्रको 58.9% पुर्याउने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2086-87मा उक्त क्षेत्रहरूको योगदानलाई निरन्तरता दिँदै कृषि क्षेत्रको आर्थिक वर्ष 2080-81मा भन्दा अलि कम 17.1%मा सीमित राख्दै उद्योग क्षेत्रको बढाएर 23.7%मा पुर्याउने र सेवा क्षेत्रको 59.2%मा कायम गर्ने लक्ष्य लिएको छ। त्यस्तै आर्थिक वर्ष 21 तथा 21-1मा कृषि क्षेत्रको योगदानलाई न्यूनीकरण गर्दै अर्थात् घटाउँदै 9%मा सीमित गर्ने र उद्योग क्षेत्रलाई बढाएर 30% तथा सेवा क्षेत्रलाई पनि बढाएर 61%मा पुर्याउने लक्ष्य लिएको छ। यसरी हेर्दा यो दीर्घकालीन सोच अनुसार नेपाललाई औद्योगिक मुलुकको रूपमा क्रमशः अघि बढाउने सोच लिएको देखिन्छ। यति गरेपछि नेपाल समृद्ध हुन्छ भन्ने सोच यो दीर्घकालीन सोच 21ले अवलम्बन गरेको देखिन्छ। त्यसपछि अर्को पाटो रहेको छ सुखी नेपाली। यस अन्तर्गत 6वटा लक्ष्य तथा सोको सूचकहरू रहेका छन्, जसमध्ये सबैभन्दा पहिलो रहेको छ परिष्कृत तथा मर्यादित जीवन। सुखी नेपालीको परिकल्पना गर्दै यो दीर्घकालीन सोचले मानव विकास सूचकाङ्क अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI आधार वर्ष 2075-76मा 0.579 रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा बढाउँदै 0.624 र क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 0.68 र आर्थिक वर्ष 21 तथा 21-1 सम्ममा 0.76 पुर्याउने लक्ष्य रहेको छ। तपाईलाई थाहै होला र हुनु पनि पर्छ, मानव विकास सूचकाङ्क राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-ले तयार पार्दछ। UNDP-को स्थापना सन् 1966 नोभेम्बर 22मा भएको हो र त्यसै गरी अर्को थाहा पाउनै पर्ने कुरा भनेको सन् 1990देखि यसले यो सूचकाङ्क प्रकाशन गर्दै आएको छ, जुन औसत आय, स्वास्थ्य, शिक्षा, प्रतिव्यक्ति आय जस्ता सूचकका आधारमा कुल पूर्णाङ्क
1 अङ्कमध्ये विभिन्न देशले प्राप्त गरेको अङ्कभारलाई आधार बनाएर यो प्रतिवेदन तयार गरिन्छ। यसको कुल पूर्णाङ्क अगाडि पनि मैले बताएँ 1 अङ्क हो र यसबारे मैले यहाँ यति मात्र तपाईँले बताऊँ। त्यस पछाडि परिष्कृत तथा मर्यादित जीवन अन्तर्गत दोस्रोमा रहेको छ बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या। आधार वर्ष 2075-76 मा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या 28.6% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 11.5 र क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 6% एवं आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 3% मा झार्ने लक्ष्य दीर्घकालीन सोच 2100ले लिएको छ। त्यस्तै तेस्रोमा रहेको छ उच्च मध्यम स्तरको खानेपानीबाट लाभान्वित जनसङ्ख्या। आधार वर्ष 2075-76 मा यस्तो जनसङ्ख्या 21% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा बढाउँदै त्यसलाई क्रमशः 40% र त्यसै गरी आर्थिक वर्ष 2086-87 सम्ममा 90% एवं आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 99% पुर्याउने लक्ष्य रहेको छ। र परिष्कृत तथा मर्यादित जीवन अन्तर्गत अन्त्यमा रहेको छ सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या। आधार वर्ष 2075-76 मा सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या 40% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 60 र त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 80% एवं आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 99% मा पुर्याउने लक्ष्य दीर्घकालीन सोच 2100ले लिएको छ। त्यसपछि अर्को रहेको छ सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, जस अन्तर्गत लैङ्गिक विकास सूचकाङ्क आधार वर्ष 2075-76 मा 0.897 रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा बढाउँदै 0.963 र क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 0.98 र 2100 तथा 2101 सम्ममा 0.99 पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या आधार वर्ष 2075-76 मा 17% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा बढाउँदै 60% र क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 75% र 2100 तथा 2101 सम्ममा 100% अर्थात् 100% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै सुखी नेपालीको परिकल्पना गर्ने लक्ष्य साकार पार्ने अर्को पाटो रहेको छ स्वस्थ र सन्तुलित पर्यावरण, जस अन्तर्गत ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको अनुपात आधार वर्ष 2075-76 मा 7% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 12% पुर्याउने लक्ष्य रहेको छ भने क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 20% र 2100 तथा 2101 सम्ममा 50% पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी वायु प्रदूषणको मात्रा आधार वर्ष 2075-76 मा 50 ppm रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा घटाएर 40 ppm मा झार्ने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 35 ppm र 2100 तथा 2101 सम्ममा 30 ppm मा झार्ने लक्ष्य रहेको छ। यसमा तपाईले ppm भनेको नबुझ्नुहोला, यो भनेको पार्ट्स पर मिलियन हो। भन्नाले स्वच्छ वायुमण्डल हुनका लागि CO2 अर्थात् कार्बन डाइअक्साइडको मात्रा वायुमण्डलमा 402 ppm रहेको छ हाल, जबकि उक्त मात्रा 279 देखि 300 ppm मा सीमित हुनुपर्दछ। त्यसपछि अर्को रहेको छ सुशासन अर्थात् गुड गभर्नेन्स। सुशासन भनेको के हो, यसको तत्त्व तथा सूचकहरू के हुन् लगायतका विस्तृत जानकारीका लागि तपाईले माथिको आई बटनको लिङ्क वा तलको डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। यदि हेर्नु भएको छैन भने यहाँ चाहिँ म दीर्घकालीन सोच 2100 को प्रसङ्गमा सुशासन सम्बद्ध विषय, भ्रष्टाचार न्यूनीकरण लगायतका अन्य प्रसङ्गको बारेमा तपाईलाई जानकारी दिनेछु। आधार वर्ष 2075-76 मा भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 34 अङ्क रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 41 अङ्क पुर्याउने लक्ष्य रहेको छ भने त्यसै गरी क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा
62 र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 80 अंक पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी आधार वर्ष 2075-76 मा व्यवसाय सहजीकरण सूचकाङ्क 63.3 अंक रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 68 अंक पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 73 र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 80 अंक पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्कमा नेपालको अंक आधार वर्ष 2075-76 मा 51.6 रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 60 अंक पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 64 र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 73 अंक पुर्याउने लक्ष्य रहेको छ। त्यसपछि सुखी नेपाली निर्माणको चरणमा अर्को सूचक रहेको छ सबल लोकतन्त्र अर्थात् कम्प्रिहेन्सिभ डेमोक्रेसी। निर्वाचनको प्रसङ्गमा यहाँ मतदाताको सहभागितालाई हेरौँ। उक्त सहभागिता दर आधार वर्ष 2075-76 मा 68.67% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 72% पुर्याउने लक्ष्य रहेको छ भने क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 75% र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 80% पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी संसदमा महिला सहभागिताको दरलाई हेर्दा आधार वर्ष 2075-76 मा 33.81% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा यसलाई बढाएर 40% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा सो अंकलाई अर्थात् सो सहभागिताको दरलाई 45% र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 50% सहभागिता सुनिश्चित गर्ने लक्ष्य रहेको छ। त्यसैगरी स्थानीय तहमा महिलाको प्रतिनिधित्वलाई हेर्दा आधार वर्ष 2075-76 मा 40.75% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 41% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 42% र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 50% पुर्याउने लक्ष्य रहेको छ। र सुखी नेपाली निर्माणको अन्तिम दीर्घकालीन सोच राष्ट्रिय एकता, सुरक्षा र सम्मान रहेको छ, जस अन्तर्गत आधारभूत खाद्य सुरक्षा रहेको परिवार आधार वर्ष 2075-76 मा 48.2% रहेकोमा आर्थिक वर्ष 2080-81 सम्ममा 80% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्रमशः आर्थिक वर्ष 2086-87 सम्ममा 95% र आर्थिक वर्ष 2100 तथा 2101 सम्ममा 100% अर्थात् 100% पुर्याउने लक्ष्य रहेको छ। त्यसपछि दीर्घकालीन सोच 2100 का प्रमुख राष्ट्रिय रणनीतिहरू। दीर्घकालीन सोच 2100 ले अवलम्बन गरेका रणनीतिहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता, आन्तरिक तथा अन्तर्देशीय अन्तरआबद्धता एवं दिगो सहर बस्ती विकास, त्यसैगरी उत्पादन र उत्पादकता अभिवृद्धि, पूर्ण, दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाजको निर्माण, त्यस्तै प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा उत्थानशीलता विकास र सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकताको सम्वर्धन। त्यसपछि दीर्घकालीन सोच 2100 को रूपान्तरणका प्रमुख संवाहकहरू। उक्त सोचको प्रमुख संवाहकहरू देहानुसार उल्लेख गर्न सकिन्छ। गुणस्तरीय एकीकृत यातायात प्रणाली, सूचना प्रविधि तथा सञ्चार पूर्वाधार र बृहत सञ्जालीकरण, गुणस्तरीय मानव पुँजी निर्माण, उद्यमशील कार्य संस्कृतिको विकास र सम्भावनाको पूर्ण उपयोग, जलविद्युत उत्पादन वृद्धि र हरित अर्थतन्त्रको प्रवर्धन, उत्पादन, उत्पादकता र प्रतिस्पर्धात्मक क्षमताको अभिवृद्धि, गुणस्तरीय पर्यटन सेवाको विकास र विस्तार तथा आधुनिक
दिगो र व्यवस्थित शहरीकरण, आवास र बस्ती विकास। दीर्घकालीन सोच 2100का सहयोगी क्षेत्रहरू, संविधान, लोकतन्त्र र विकासप्रतिको राजनीतिक प्रतिबद्धता, जनसाङ्ख्यिक लाभ र नागरिक सचेतना, भौगोलिक अवस्थिति र प्राकृतिक विविधता तथा सम्पन्नता, सामाजिक सांस्कृतिक विविधता तथा मौलिक पहिचान, सामाजिक पुँजी र विश्वभर फैलिएका नेपाली समुदाय, स्वच्छ र नवीकरणीय ऊर्जा, मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको सद्भाव र सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयता। दीर्घकालीन सोच 2100का लक्ष्य हासिल गर्ने प्रमुख आधारहरू: राज्यका नीति र मौलिक हक प्राप्त गर्न उच्च तथा दिगो आर्थिक वृद्धिको आवश्यकता, राजनीतिक र नीतिगत स्थिरता कायम भए आर्थिक समृद्धि उन्मुख अवस्था, समष्टिगत आर्थिक स्थायित्व कायम गरी सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको लगानी वृद्धि गर्ने उपयुक्त वातावरण, जनसाङ्ख्यिक लाभ र प्राकृतिक स्रोत साधनको महत्तम उपयोग र ज्ञान, सिप, पुँजी तथा प्रविधि, पूर्वाधार र ऊर्जाको विकास गरी उत्पादन र उत्पादकतामा वृद्धि गर्नु। त्यस्तै विक्रम सम्वत 2087 सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्ने राष्ट्रिय प्रतिबद्धता, विकास कार्यक्रमको कार्यान्वयनमा तीव्रता प्रदान गर्न आयोजना ब्याङ्क, आयोजना पूर्व तयारी र अनुगमन तथा मूल्याङ्कन कार्यको सुदृढीकरण, अनौपचारिक अर्थतन्त्रलाई क्रमशः औपचारिक अर्थतन्त्रमा रूपान्तरण, राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न आवश्यक सुधार र एकद्वार प्रणालीको अवलम्बन र ज्ञानमा आधारित अर्थतन्त्रको विकास र समृद्धि। दीर्घकालीन सोच 2100को समष्टिगत तथा विषय क्षेत्रगत सोच, जस अन्तर्गत समष्टिगत आर्थिक क्षेत्रको सोच निम्नानुसार रहेका छन्: बचत परिचालन तथा स्वदेशी लगानीलाई प्राथमिकता, करको आधार तथा दायराको विस्तार, बीमा प्रिमियममा अनुदान, उत्पादनशील र रोजगारमूलक क्षेत्रमा सहुलियतपूर्ण कर्ज, वैदेशिक तथा आन्तरिक ऋणलाई उत्पादनशील क्षेत्रमा परिचालन, पुँजी बजारको विकासका लागि नियामक निकायको क्षमता अभिवृद्धि। त्यस्तै उक्त दीर्घकालीन सोच 2100को आर्थिक क्षेत्र अन्तर्गत कृषि, वन तथा प्राकृतिक स्रोतको सन्दर्भमा कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या 20% झार्ने लक्ष्य रहेको छ। त्यसै गरी सम्पूर्ण सिँचाइ योग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने, जमिनको उत्पादकता $9,500 अमेरिकी प्रति हेक्टर पुर्याउने, प्रति वर्ष 13 करोड क्युबिक फिट काठको दिगो रूपमा उत्पादन र काष्ठजन्य उद्योगको विस्तार गर्ने तथा कुल निर्यातमा वनजन्य तथा जडीबुटी उत्पादनको हिस्सा 10% र कम्तीमा 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक क्षेत्र अन्तर्गत उद्योग, वाणिज्य, आपूर्ति र पर्यटनको सन्दर्भमा उद्योग क्षेत्रको समग्र विकासका लागि वैदेशिक पुँजी र प्रविधिको आकर्षण गर्ने, आधारभूत र अत्यावश्यक वस्तुको सहज र सुलभ भण्डारण तथा वितरण प्रणालीको विकास गर्ने तथा नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान र विविधीकरण गर्दै पर्यटकीय पूर्वाधारको विकासमा निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने सोच रहेको देखिन्छ। त्यसपछि सामाजिक क्षेत्रको क्षेत्रगत सोच हेर्दा नेपालीको औसत आयु 80 वर्ष पुर्याउने, जुन यसअघिको फिगरमा पनि मैले तपाईँलाई बताइसकेको छु, त्यस्तै बालबालिकाको बीचमै पढाइ छाड्नुपर्ने अवस्थाको अन्त्य गर्ने, आर्थिक समृद्धिमा महिलाको योगदान अभिवृद्धि गर्दै लैजाने, बाल अधिकारको सुनिश्चितता प्रदान गर्ने र समाजमा विद्यमान सबै प्रकारका विभेदको अन्त्य गर्ने सोच रहेको छ। त्यसै गरी पूर्वाधार अर्थात् इन्फ्रास्ट्रक्चरको सेक्टरलाई हेर्दा राष्ट्रिय रणनीति महत्त्वका सडकलाई एसियाली हाइवे मापदण्ड अनुरूप 4 देखि 8 लेनसम्म निर्माण र विस्तार गर्ने रहेको छ भने त्यसै गरी रेल, जल, हवाई, केबल कार र रोपवे लगायतका यातायात पूर्वाधारलाई एकीकृत यातायात प्रणालीमा आबद्ध गर्ने, केन्द्र र प्रदेश तथा प्रदेशका राजधानीहरूबीच द्रुत यातायात सेवा विस्तार गर्ने र यसअघि पनि हामीले
फिगरमा चर्चा गरेका छौँ, जसमा 35,000 मेगावाट जलविद्युत र 5,000 मेगावाट वैकल्पिक ऊर्जाको उत्पादन तथा र प्रति व्यक्ति ऊर्जा खपत 3500 किलोवाट घण्टा पुर्याउने सोच रहेको देखिन्छ। त्यसैगरी यसअघिको प्रसङ्ग बाहेक लोकतन्त्र र सुशासनको क्षेत्रबारे थप प्रसङ्गलाई हेर्दा आम नागरिकले संविधान प्रदत्त हकको प्रभावकारी उपयोग र अभ्यास गर्ने उपयुक्त वातावरण निर्माण गर्ने, लोकतान्त्रिक शासन प्रणाली सुदृढ गर्ने, नागरिकको व्यक्तिगत स्वतन्त्रता, मर्यादित जीवन र समानताको सुनिश्चितता गर्ने तथा सामाजिक न्याय मार्फत मानव अधिकारको अभ्यास गर्ने सोच रहेको देखिन्छ। त्यस्तै अन्तर्सम्बन्धित विषयको क्षेत्रगत कुरालाई हेर्दा सम्पूर्ण नागरिकलाई सामाजिक सुरक्षाका प्रत्याभूति दिलाउने, प्रत्येक स्थानीय तहको कम्तीमा 10% क्षेत्रमा हरियाली प्रवर्धन गर्ने, विज्ञान, प्रविधि र अनुसन्धानमा कुल गार्हस्थ उत्पादनको 2.5% लगानी गर्ने तथा यसअघि पनि चर्चा गरेको सन्दर्भमा वायु प्रदूषणको मात्रा ppm 2.5 सबै सहरमा 30 माइक्रोग्राम प्रति घनमिटर भन्दा पनि कम हुने व्यवस्था गर्ने भन्ने सोच रहेको देखिन्छ। र अन्त्यमा रहेको छ गरिबी, असमानता र प्रादेशिक असन्तुलन। निरपेक्ष गरिबीको अन्त्य गर्ने, बहुआयामिक गरिबी 3%मा सीमित गर्ने तथा प्रादेशिक सन्तुलित विकास रणनीतिको अवलम्बन गर्ने सोच, यो दीर्घकालीन सोच 2100ले अवलम्बन गरेको देखिन्छ। दीर्घकालीन सोच 2100को प्रसङ्ग यति नै। यो सोच अन्तर्गत हामीले दीर्घकालीन सोच 2100को आवश्यकता, सोको मार्गचित्र, दीर्घकालीन सोच 2100को राष्ट्रिय लक्ष्य, राष्ट्रिय रणनीति, रूपान्तरणका प्रमुख सम्भागहरू, दीर्घकालीन लक्ष्य हासिल गर्ने आधारहरू, समष्टिगत तथा विषय क्षेत्रगत सोच तथा दीर्घकालीन लक्ष्य र गन्तव्य सूचक आदिको बारेमा चर्चा गऱ्यौँ। यो सन्दर्भ यति नै। यो प्रस्तुतिको सन्दर्भमा तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा तल कमेन्ट गर्नुहोला, ताकि यसबाट अर्को सामग्री थप परिष्कृत तथा स्तरीय बनाउन सकौँ। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। थ्याङ्क यू, बाई बाई, गेट लक।